पाँचवटा पोइन्ट भन्न चाहन्छु विदाउट एक्सप्लेनिङ देम इन डिटेल्स। नम्बर 1 चाहिँ काठमाडौँमा बस्दाखेरि धेरै युनिभर्सिटी कलेजहरुमा चाहिँ इन्स्पिरेसनल स्पिच दिन आइदिनु पर्यो भन्छन् ग्रेजुएसनमा कहिलेकाहीँ। अनि म दिमागमा सोच्छु के दिने होला के भन्ने होला भनेर। एउटा पोइन्ट चाहिँ के हो भने कसैले पनि केही कुरा बन्नु छ के गर्नु छ भने दिमागमा जहिले पनि त्यो कुरा राखिरह्यो भने त्यो आफूले पढ्दाखेरि कसैसँग कुरा गर्दाखेरि र अपर्च्युनिटी आउँदाखेरि त्यो डिरेक्सनमा अटोमेटिकली जाँदो रहेछ। त्यसकारणले एउटा कमिटमेन्टको कुरा एकदमै इम्पोर्टेन्ट हो। किनभने म यो कुरा गर्छु कसरी गरौँ भन्ने दिमागमा मात्रै राख्न सकिरह्यो भने पनि आई थिङ्क यु विल ह्याभ द अपर्च्युनिटी टु एड्रेस दोज प्रब्लम्स। त्यसकारणले सबभन्दा पहिला दिमागमै रहनु पर्यो भन्ने ठान्छु। दोस्रो चाहिँ अब एनआरएलले के गर्नु पर्ला भनेर उहाँहरूको मलाई लाग्छ नेपालमा फर्स्ट कन्फरेन्स भएको बेलामा सायद म भाइस चेयरम्यान थिएँ। मलाई नै बोल्न पनि लगाएको थियो। म त्यसपछि ठ्याक्कै फ्लाइट लिएर बाहिर जानुपर्ने थियो। मलाई चाहिँ अनि किनोट स्पिकरै जस्तो बनाएको थियो। अनि त्यति बेला धेरैसँग सल्लाह गर्दाखेरि र अमेरिकन साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीले दिने भनेको नलेज हो अमेरिकाबाट भनेको। अब त्यो नलेज भनेको अहिलेको कन्टेक्स्टमा आई थिङ्क वी टक अबाउट टेक्नोलोजी। यो टेक्नोलोजीलाई नै दुईटा किसिमले डिभाइड गरिएको छ। त्यो टेक्नोलोजीमा एउटा इक्विपमेन्ट पनि पर्छ किनभने त्यो पनि नयाँ टेक्नोलोजी हो, मान्छेले युज गर्न सक्छ। अर्को चाहिँ इम्बडिड टेक्नोलोजी, एउटा चाहिँ जनरल टेक्नोलोजीमा चाहिँ हाम्रो नलेजहरू एजुकेसनको कुराहरू पनि हो। अहिले हामीले नेपालमा सर्भिस सेक्टरहरू पनि ओपन गरेका छौँ। युनिभर्सिटीहरू पनि खोल्न सकिन्छ, जोइन्ट भेन्चरहरू गर्न सकिन्छ। त्यस कारणले नलेज, यसलाई विदाउट गोइङ इन्टु डिटेल्स, नलेज एजुकेसन र टेक्नोलोजीको कुराहरू लिएर जान सकिन्छ जस्तो मलाई लाग्छ। अब यसमा अहिले म एक्सप्लेन त्यति गर्दिनँ। तेस्रो चाहिँ मलाई लागेको के भने इन्भेस्टमेन्ट, ट्रेड र टुरिज्म प्रमोसनको कुराहरू हो। अब इन्भेस्टमेन्टमा चाहिँ एनआरएलले धेरै कुराहरू गरिरहेछ। अब टु वाट एक्सटेन्ट दे विल बी सक्सेसफुल, हाउ लङ विल इट टेक टु इन्भेस्ट बिग अमाउन्ट अफ मनी फ्रम युएस भन्ने कुराहरू अलिकति टाइम लाग्ला, छलफल गर्नु पर्ला। तर उहाँहरूले निकै प्रयास गरिरहनु भएको छ। अहिले इन्भेस्टमेन्टको कुरा गर्दा नेपालमा हामीले सर्भिस सेक्टरमा 11वटा सर्भिस सेक्टर, 65 सब सेक्टर्सहरू खुलिया छ। त्यो एप्रोप्रिएट ठाउँहरू हुनसक्छ। हाइड्रो इलेक्ट्रिसिटीमा केही प्रगति भएको छ अहिले 1.5 वर्षमा इन्सेन्टिभको हिसाबले। आई थिङ्क द्याट विल बी अनदर पोसिबिलिटी। के भएको छ भन्ने कुराहरू इफ यु वान्ट टु नो आई क्यान प्रोभाइड यु डिटेल्स सेपरेटली। त्यस्तै अरू सेक्टरहरू अहिले मैले भन्ने गरेको छु के भने इन्ट्रा इन्डस्ट्री ट्रेडहरू धेरै बढेको छ। इन्डिया र चाइनाको हामीले एडभान्टेज दिनलाई केही कुराहरू नेपालमा गर्न सकिने सम्भावनाहरू पनि छ। र नेपालमा अहिले हालसालै निस्किएको र गरिएको अध्ययनले 19वटा प्रोडक्ट्सहरूलाई हाम्रो अलिक स्ट्रङ कम्पेटिटिभ एडभान्टेज भएको भन्ने कुराहरू निस्केको छ। त्यो 19वटा प्रोडक्टको बारेमा केही जानकारी चाहिएमा म पछि उपलब्ध पनि गराउन सक्नेछु। अब यो इन्भेस्टमेन्टको कुरामा आफूले गर्न नसके पनि यो अमेरिका भनेको चाहिँ ठाउँ कस्तो हो भने सबैभन्दा बढी इन्भेस्टमेन्ट यही देशबाट जान्छ अन्त, चाहे चाइना होस्, चाहे चाहिँ इन्डिया होस्, चाहे युरोपियन कन्ट्रिज होस् अथवा लिस्ट डेभलप कन्ट्रिज होस्। त्यस कारणले यहाँ फेसिलिटेट गर्ने, यहाँ प्रमोसन गर्ने कामबाट पनि धेरै मद्दत हुन्छ। त्यही कन्टेक्स्टमा इन्डियामा बसिरहेका अमेरिकन इन्भेस्टरहरू चाहिँ नेपाल जान सक्छन् कि भनेर हालसालै अहिले 1.5 वर्षको प्रयासपछि एउटा ग्रुप लिएर पनि गइरहेको छ नेपालमा। त्यस कारणले आफूले गर्न नसके पनि अरूलाई त्यो बारेमा बताइदिने र प्रमोसन गर्न सकियो भने पनि यो ठाउँबाट धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। अनि एउटा सफ्ट डिप्लोमेसी भन्ने कुरा छ। त्यो सफ्ट डिप्लोमेसी भनेको चाहिँ वास्तवमा पिपुल टु पिपुल रिलेसन नै हो। त्यसले टुरिज्म पनि प्रमोसन गर्छ र हाम्रो नेपालको डाइभर्स कल्चर, इथिनिसिटी इत्यादि कुराहरूको बारेमा पनि ज्ञान दिलाउँछ। अब त्यो भनेको चाहिँ जनतासँग, पिपुलसँग रिलेसनहरू डेभलप गर्ने हो। जस्तो उदाहरणको लागि भनौँ न, हुन त यो फोरममा मैले 1-2 जना अमेरिकन्सहरू पनि देखिरहेको थिएँ। तर यो एएनए जस्तो फोरमहरूमा हामीले केही त्यस्ता प्रोग्रामहरू गरौँ जसले चाहिँ अमेरिकनहरूलाई पनि एट्र्याक्ट गर्न सकोस्। अब हामीले चाहिँ कल्चरल प्रोग्राम गर्छौँ, सबै नेपालीले मोमो खाने र त्यही होइन भनौँ न त्यही गानाहरू सुन्ने त धेरै नै गइसक्यौँ। तर त्यही कार्यक्रमलाई पनि मलाई के लाग्छ भने हामीले केही न केही अमेरिकनहरू डाक्न सक्यौँ। जस्तो मैले त आजकल कन्डिसन पनि बनाएको छु धेरै ठाउँमा निम्ता गर्दा स्टेटहरूमा कल्चरल प्रोग्राम हो भने अमेरिकनहरू कति डाकेको छ। त्यहाँ चाहिँ ट्रेड अपर्च्युनिटी, इन्भेस्टमेन्टको अपर्च्युनिटीमा जानलाई च्याम्बर अफ कमर्समा केही एपोइन्टमेन्ट मिलाउन सकिन्छ कि भनेर। तर नेपालीहरूले धेरै गर्नुभएको छ। अस्ति सिकागोमा भएको थियो 450 अमेरिकनहरू चाहिँ कल्चरल प्रोग्राममा पार्टिसिपेट भएको थियो।
आई थिङ्क यहाँ बसेर धेरै काम गर्न सकिन्छ। अघि अब विष्णुमायाजीले धेरै कुरा गर्नुभयो, म त्यसलाई चाहिँ एउटा क्याटेगोरी, एउटा च्यारिटीको क्याटेगोरी, नेपालको वुमेन्सहरू, नेपालको चिल्ड्रेनहरू स्कलरसिपको कार्यक्रमहरूमा एकजनाले पनि गर्न सकिन्छ। उहाँले भन्नुभयो $10 पनि गर्न सकिन्छ। त्यस कारणले मैले यो गर्न सकिनँ, मैले यो गर्न सकिनँ भन्नु पर्दैन। देयर आर च्यानल्स अभाइलेबल टु हेल्प नेपाल। र अर्को मैले लास्टमा भन्न खोजेको चाहिँ एउटा पोलिटिकल मोबिलाइजेसन यहाँ धेरै कम छ। अब वी आर प्राउड अफ हाम्रो दर्शन रौनियाजी। अब उहाँले पछि बोल्नु नै हुनेछ, भन्नु नै हुनेछ। हामीलाई यो पोलिटिकल लेभलको लिङ्केजको खाँचो अत्यन्तै छ। त्यसै कारणले यो ककस सुरु पनि गरिएको हो र यही अर्को हप्ता त्यो ककस चाहिँ क्यापिटल बिल्डिङमा एउटा ग्रान्ड ओपनिङ भएर सुरुवात पनि हुँदैछ। त्यसपछि हाम्रो एउटा युएस कङ्ग्रेस नै नेपालको ककस सम्बन्धी एउटा वेबसाइट पनि बन्छ छुट्टै। र डेफिनेटली पनि त्यसलाई प्रोडक्टिभ बनाउन, त्यसलाई सस्टेन गर्नलाई यी नेपालीले नै गर्न सक्छ। किनभने नेपालीले भोट दिने हो त्यो कङ्ग्रेसम्यानहरूलाई, यहाँ बसेको अमेरिकन भइसकेका नेपालीहरूले, र उनीहरूले नै हेल्प गर्ने हो। भनौँ न भोलिन्ट्री भएर हेल्प गर्ने, भनौँ न अब मोनिटरी कन्ट्रिब्युसनले हेल्प गर्ने, त्यो ग्रुपले भएको हुनाले मलाई लाग्छ सस्टेन गर्ने र त्यो ग्रुपलाई मोबिलाइज गर्ने कुराहरू धेरै गर्न सकिन्छ। अब अमेरिका अब म एक दुईवटा कन्फरेन्समा गएको छु र तपाईँहरूले न्युजपेपरमा पनि हेर्नु भएको छ। द रोल अफ द युनाइटेड स्टेट्स इन द वर्ल्ड्स डेमोक्रेसी एन्ड इट्स इम्प्याक्ट इन द इकोनोमिक एरेना भन्ने धेरै कुरा आउँछ। अमेरिका लिबियामा इन्भल्भ हुनु पर्थ्यो कि पर्दैन थियो भन्दाखेरि अमेरिका फिल्स रेस्पोन्सिबल फर द ग्लोबल डेमोक्रेसी, होइन? यो ठुलो आवाज चारैतिरबाट आउँछ। त्यस कारणले दे क्यान डु अ लट अफ थिङ्स, होइन? अब युएनदेखि लिएर मल्टिल्याटरल अर्गनाइजेसनमा सेन्ट्रललाई पनि मद्दत होला जस्तो मलाई लाग्छ। थोरै बोल्छु भन्दा भन्दै पनि लामो भयो। धन्यवाद। पश्मिना सल दिएको थिएँ, नेपालमा बनेको पश्मिना सल दिँदाखेरि उहाँलाई यति मन पऱ्यो कि त्यतिखेर मैले उहाँसँग बोल्न पनि जान्थिनँ। अलिअलि मात्रै नेपाली बोल्थेँ, तर कहिले कहिले उहाँले मलाई स्कुलमा जाँदा राइट दिँदा के गर्दाखेरि अलिअलि मैले कास्ट सिस्टम, वुमेन्सहरूको प्रब्लम, अनि के अरे मैले के गरिरहेको छु भन्ने कुरा अलिअलि भनेको थिएँ, तर त्यति बुझ्नु भएको थिएन उहाँले। अनि 2 वर्षपछि लाग्यो क्या उहाँले सबै कुरा बुझ्नु लागेको थियो। अनि मैले त्यो सर दिएपछि उहाँले ओहो इट्स सो ब्युटिफुल सर भन्नुभयो। अनि त्यसो भनेपछि विष्णु तिमीले नेपालको लागि केही काम गरिरहेछौ, वाइ नट यु ट्राई टु सेल दिस सल भन्नुभयो कि किन अलिक धेरै सल ल्याएर नेपालबाट ल्याएर बेच्ने, अनि हामी चाहिँ बच्चाहरूलाई पढाउने भन्नुभयो। अनि त्यो वर्ष चाहिँ हामीले के अरे त्यो वर्ष चाहिँ हामीले करिब $1500 मात्रै कमायो। $1500 कमाएर चाहिँ हामीले के गर्यौँ भने अबाउट 200 बच्चाहरूलाई पढायौँ। अनि त्यसपछि अरू महिला गठन गऱ्यौँ। अनि एभ्री इयर त्यस्तो हुँदै गइसकेपछि हाम्रो त्यो सामान त एकदम पपुलर हुँदै गयो। अनि वर्षौनी म चाहिँ के गर्छु भने नेपाल जाँदै गरिबहरूले बेच्न राखेको ठमेलको स्ट्रिटहरूमा त्यो सामान ल्याएर यहाँ बेच्छु। यहाँ बेचेर अहिले चाहिँ मैले गरेको काम मात्रै भन्छु। हाम्रो चाहिँ 73 वुमेन्स ग्रुप भइसकेको छ 7वटा जिल्लामा। ती महिलाहरूले चाहिँ पहिला उहाँहरूलाई एउटा के अरे लोन कसैले पनि दिन्थेन क्या, किनभने दे डिड नट ह्याभ एक्सेस अफ क्रेडिट, होइन? तर उहाँहरूले चाहिँ अब अलिकति केही काम गर्नु पनि हस्बेन्डहरूसँग पैसा माग्नु पर्थ्यो क्या। द्याट्स वाइ यु नो वेन पिपल डिपेन्ड फर अदर पिपल देयर इज समथिङ रङ, होइन? डोमेस्टिक भाइलेन्स, द्याट्स वाइ इट ह्यापेन। अनि त्यही भएर के अरे मैले चाहिँ अब महिलाहरू चाहिँ इकोनोमिक इम्पावर हुनुपर्छ। 3 मिनट रहेछ ल, म सिस्टर हुन्छ। एनिवे अहिले चाहिँ हाम्रो महिलाहरूलाई हामीले चाहिँ त्यो के अरे महिलाहरूको ब्याङ्कहरू ठाउँ ठाउँमा स्थापित गर्न लागिरहेको छ, कोअपरेटिभ ब्याङ्क। पहिला महिलाहरूको एउटा सेभिङ क्रेडिट थियो भने यो वर्षबाट हामीले कोअपरेटिभ ब्याङ्क बनाउन लागिरहेको छौँ। अनि त्यसमा पनि यो के अरे फार्मरहरूलाई चाहिँ इम्पावर गर्न, वुमेन स्पेसली वुमेन फार्मरलाई इम्पावर गर्नको लागि अहिले हामीले जिन्जर खेतीको के अरे सुरु गरिरहेको छौँ। त्योबाट पनि प्रफिट हुन्छ। अनि अरू के अरे उन्नत जातको बिउहरू ल्याएर उहाँहरूलाई चाहिँ बढी इन्कम जेनेरेटिङ प्रोग्राममा इन्भल्भ गराउँदैछौँ। त्यसपछि हामीले लास्ट इयरमा 3000 बच्चाहरूलाई स्कलरसिप दिन रेडी सक्यौँ, किनभने त्यही सामान बेचेर मैले पब्लिक स्पिकिङ गरेर हामीले $75,000 रेज गरेका थियौँ लास्ट इयर। त्यसले चाहिँ 3000 बच्चाहरूलाई पढाएर पनि 73 वुमेन्स ग्रुपलाई चाहिँ हेल्प गरिरहेको थियौँ हामीले इम्पावर गर्नको लागि। अनि 6वटा हामीले बालबच्चाहरूको लागि प्री स्कुल खोलेर आयौँ।
अनि यो वर्ष हामीले चाहिँ बच्चाहरूलाई त्यो 3 वर्षको लागि पनि अलिकति घटाउनु परिरहेको छ किनभने यो इकोनोमिक रिप्रेसनले गर्दाखेरि फन्डिङ त्यति भएको छैन। त्यही भएर एउटा बच्चाको लागि जम्मा $10 मात्रै हो। यदि तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ भने दिस इयर वी आर रेडी टु हेल्प अनदर 10,000 किड्स मोर। अनि त्यही भएर प्लिज तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ म यहाँ नारायणमा पनि छु। यहाँ नारायणको हाम्रो साथीहरूले पनि हेल्प who we are. This is the reason we came to this country. Yeah? There is not single thing you cannot give actually, I would say. Our country सबैभन्दा poorest, one of the poorest अहिले झन् खत्म भइरहेछ भने हामी सबैभन्दा वर्ल्डको रिचेस्ट कन्ट्री र रिचेस्ट इन डेमोक्रेसी र फ्रिडममा आएको छौँ। त्यो बिचको ग्यापको डेल्टामा हेर्नुहोस् कति चिज हामीले दिन सक्छौँ इफ वी वान्ट। The only thing is if we want, whether it's politically, socially, economically or financially. अब हाम्रो जन्मभूमि त नेपाल नै हो। जतिसुकै हामी अमेरिका यहाँ बसे पनि हाम्रो मुटुमा नेपालको प्रति के गर्ने छ भन्ने छ सबैको लागि हैन। अब म चाहिँ यसको विषयमा मेरो एक्सपिरियन्स अमेरिकामा भएदेखि भन्छु है। एज ए स्टुडेन्ट लाइफ अब यहाँको सिस्टमहरू हेर्नुहोस् कति उनीहरूको एकदम अर्गनाइजहरू सिस्टम छ। स्टुडेन्ट लाइफमा आउने बित्तिकै म चाहिँ एकदमै पहिला कन्फ्युज थिएँ यहाँ। अब नेपालमा सिस्टम र यहाँको सिस्टम हेर्दाखेरि हामीले नेपाललाई कति चिज गर्न सक्छौँ, कति अगाडि बढाउन सक्छौँ त्यो कुरामा। एज अ बिजनेसम्यान नेपाल हेज अ लट अफ अपर्च्युनिटी, लट अफ पिपल विथ एजुकेटेड पिपल। अहिले तपाईँको आइटी इन्डस्ट्रीमा हेर्नुहोस् म धेरै मान्छेहरूले वेबसाइटहरू खोलिरहेको छन् होइन। अब मैले पनि आफ्नो कम्पनी खोल्दाखेरि 2004 मा मैले हेरेँ यहाँको अब सिम्पल चिज हेर्दाखेरि अब वेबसाइट खोल्दाखेरि इट कस्ट यु लाइक $2,000-3,000 हियर। मेरो नेपाली साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ स्टार्ट गर्नुभएको थियो अनि मैले व्हाई डोन्ट आई गिभ टु यु, हाउ मच इट वुड कस्ट मी टेल मी भन्दाखेरि उसले इट्स अबाउट $100। मलाई यति खुसी लाग्यो कि इभन विथ $100 मैले तिमी $500 नै चार्ज गर बट आई एम इम्प्लोइङ अ नेपाली सिटिजन इन आवर ओन कन्ट्री एन्ड द्याट वुड बी अ ग्रेटेस्ट गिफ्ट फर देम बिकज आई वान्ट देम टु इम्प्लोय एन्ड आई वान्ट माई वर्क, माई बिजनेस वर्क टु बी डन फ्रम नेपाली सोसाइटी इन नेपाल है। सोसली हेर्नुहोस्, सोसली हेर्दाखेरि वी क्यान लर्न अ लट फ्रम अमेरिकन सोसाइटी हियर। How the civil society works here, how the civil society lives here, हैन। हाम्रो त्यहाँ अलिकति छ हो बानीहरू बेहोराहरू छन् कसरी हामी अब बेसिकली ह्युमन लाइफमा जहिले पनि nobody is perfect. So how can you learn? Every day you are learning something, and I'm learning something from every day, and I see the people who are ahead of me, what I can learn from him and get ahead from something. भनेर मैले जहिले पनि अमेरिकन सोसाइटीमा चाहिँ के मैले सिक्न सक्छु। उनीहरूको जेनरासिटी धेरै छ। अब यो डोनेसनको कुरामा जो चाहिँ पोलिटिकली होस् या केही कजको लागि होस् या नन प्रफिटको लागि धेरै अमेरिकाले गर्छन्, जनताले धेरै गर्छन्। यहाँको यति पनि मेरो साथीहरू छन् दे आर पुअर पिपल। 10 वर्षमा तपाईँलाई भन्छु यु नो हु इज द मोस्ट गिभिङ पर्सन टु अ पोलिटिकल कज, टु अ क्यान्डिडेट ओर अ पार्टी? इट्स द पुअरेस्ट पिपल हु आर अनएम्प्लोयड, who basically makes a minimum wage. They are the people who will open up the checkbook and write for you. तर जुन चाहिँ बिजनेसम्यान छन् ठुलोहरू छन् they take time, they sit back. त्यो मैले सिकेँ उनीहरूसँग सोसली कि हेर ऊ यति गरिब हुँदाखेरि पनि उसले यति दिँदो रहेछ भने। मेरो वाइफले पनि भन्थ्यो तिमीले यो क्याम्पेनमा जाँदैछौ अमेरिकन कम्युनिटीमा you should start from the bottom. They are the people who will support you. They are the people, even if they work for you, rather than pursuing from going top down. Go from the bottom up approach. Now, financially, man, you can do a lot. अहिलेको exchange rate हेर्नुहोस्, $1 अब हाम्रो political partyहरू या leadersहरू जुन छन्, they will show the responsibility and patriotism toward the country to do something. We are very innocent people here. We are giving people. I relate a lot our community to American community. तर हाम्रो जनतालाई पनि त्यहाँ मान्छेले डिफ्रेन्ट तरिकाले बाँधेर आफ्नै उनीहरूको सेल्फ इन्ट्रेस्ट हेरिरहेको छन् है। अब $1 पनि तपाईँ पठाउनुहुन्छ भने इट्स बिकम $70 रुपिज हो।
there. म चाहिँ 2-3वटा नन प्रफिट अर्गनाइजेसनमा चाहिँ इन्भल्भ भएको थिएँ एज अ बोर्ड अफ डाइरेक्टर. एउटा चाहिँ ठुलो बो एन्ड कार्लसन भन्ने फाउन्डेसन छ. यहाँ पनि अमेरिकनले नि एउटा सुरु गरेको थिइन् सियाटलमा. अनि उनको चाहिँ त्यो गोल थियो हाउ आई क्यान गिभ मनी टु द पुअरेस्ट student over there after SLC examमा and somebody who cannot afford to go to college. अनि उनको त्यो गोलै त्यो फाउन्डेसनको हो कि to empower women for education. अनि उनको संस्थामा म इन्भल्भ भएर डोनेट गरेर फन्ड रेजिङ गर्थेँ एभ्री इयर 2-3 चोटि. अनि नेपालमा पनि गएर उहाँको संस्थाको कार्यकर्ताहरूलाई भेटेँ. अनि त्यहाँ जाँदाखेरि पनि अब जति उनी उहाँहरूको भित्रबाट मैले हेरेँ नि कि एन्ड वी वर स्पेन्डिङ लाइक $300-400 डे, $500 डे. We are basically improving their life. We are giving the dream for a student who otherwise would not have been possible. And त्यो उसको खुसी हेर्दाखेरि नि आफ्नो भित्रै तपाईले यस्तो जागृति हुन्छ कि I want to give more, I want to do more. And तपाईको अहिले एक्सचेन्ज गर्दाखेरि त even small amount can become a big amount over there. So I want everybody, the least thing you can do is to give back to Nepal. Financially, if you can give your time, I know how life is over here. तर धेरै संस्थाहरू छन्, धेरै नन प्रफिट अर्गनाइजेसनहरू छन् जसको तर्फबाट तपाईले धेरै त्यहाँ दिन सक्नुहुन्छ. म त्यसको विषयमा अब इन्डिया पनि हेर्छु. इन्डिया पनि वाज पुअर, तर अहिले हेर्नुस् 10-15 वर्षदेखि इट हेज इम्प्रुभड अ लट. गभर्नमेन्ट भनेको त्यस्तोको त्यस्तै छ, तर प्राइभेट सेक्टर यति बढेको छ त्यहाँ कि they have moved ahead from the government. Government hasn't been able to catch up, and they will probably never be able to catch up. तैपनि when I came to 20 years ago, India was not known probably in world. तर अहिले हेर्नुस्, everybody talks about India and China. We can become like that. हाम्रोमा के छ, if we can भित्रबाटै हामी के गर्न एउटा धारणा छ भने नि हामीले गर्न सक्छौँ. सानो कन्ट्री छ, राम्रो मान्छे छौँ हामीहरू सबैजना इनोसेन्ट, र त्यो एउटा धारणाले गयो भने चाहिँ I think we can do a lot and bring about a lot of change. And last thing I want to say is political change starts from the people. If people sit back and just complain, nothing is going to happen. I look at the parliament in Nepal. It's 601 people. We don't need that many people. That's a different subject. But how many? What's the population of Nepal? 27 crore. 600 जनाले 27 करोडलाई रुल गरिरहेछ, राइट? 27 million. 27 million. Sorry. 27 million people. उठिदियो भने 600 जनाले के गर्न सक्छ? गर्न सक्छ केही? सक्दैन नि. So political change and stability is absolutely important in any country. Without that stability, it's very hard to bring change, economic change. Because economics will go towards politicians for their own benefits, for their own party. So it is time, the time has come for us to realize. Every day Nepalको न्युजहरू हेर्दाखेरि मलाई धेरै दुःख लाग्छ, धेरै नै. This is not the country it used to be. Absolutely not. And we should be standing up for our country to bring back what it was. As a peaceful nation, as peaceful society, as who you are, as a Nepali, and you should be proud of it. Because every American knows that Nepalis are very proud and innocent people. तर countryमा सानो दर्जाको मान्छेहरू, सानो पोलिटिकल पार्टीहरूले हाम्रो देश बिगारेको छ. है, मैले यहाँ जति पनि मान्छेहरूलाई चिन्छु, कुरा गर्छु है, सबैको विचारधारा त्यही हुन्छ. गिभन द अपर्च्युनिटी आई विल गो ब्याक टु नेपाल भन्छन्. यहाँ कोही पनि वी आर हियर फर आर्थिक स्थिति फर्स्ट, एन्ड सेकेन्ड थिङ इज फर किड्स. किनभने किड्सको त्यो अपर्च्युनिटी छैन नेपालमा, तर हामीले बनाउन सक्छौँ त्यो अपर्च्युनिटी. वी गेट सो मच एड फ्रम अल ओभर द वर्ल्ड. इफ वी क्यान पुट दोज एड्स इन्टु राइट प्लेस to work for the country, to work for the people, we can do it. हाम्रो यस्तो country छ
पहिला तपाईको त्यो दे युज टु कम्पेयर विथ स्विट्जरल्यान्ड अफ एसिया भन्थे सबैले हैन हाम्रो if we can just improve on tourism can bring a lot of money. तपाईको स्विट्जरल्यान्डसँग तुलना गर्नु Switzerland doesn't have that much industry over there. It's all about tourism. त्यसको आधारले पनि हामीले नेपाललाई धेरै अगाडि बढाउन सक्छौँ. So I think we need changes for all of these things, politically, socially, economically, financially, and we can do every single thing if we are united. And I think we are the only, I'm taking this forum to tell you that we are the only people, the NRN, can save our country. Nobody else. Nobody in Nepal, any political party or any political leaders can save at this given situation. So while I said, what would happen if I don't win? I think I am win. I'm gonna win, and I will win with your support. If I have your support, I can win. So be with me and donate. This is absolute time. I see a lot of way around the world towards my candidacy. I appreciate people rallying behind me, but we need to connect by giving, because American politics needs a lot of cash to run a campaign, especially in a congressional race. And I jump into this race because I know I can count on you to support me. And I'm in advantage because you are my backbone. And somebody I can reach out outside Washington State. And then I've seen that support. So connect that support to giving and contribution, whatever you can, towards my campaign, so that I can move forward and win this election next year. If I don't, I have already decided. I'm a pretty successful person so far, I think. अब यहाँ आएर MBA engineering गरेँ, MBA गरेँ. 10 years I worked in a high-tech company, starting virtually from bottom, going up to managing a company. And I had my own company also. So pretty much I've decided at this point, I'm going to give my rest of my life to public life and policy. So whether this will work or not, I'm 100% sure it will next year. If not, I will devote my life to public policy in this country and in Nepal. And I hope you will be with me. आफ्नो अनुदान राख्न सहयोग गरिरहेका छन्. खास गर्ने हो भने एनआरएनले चाहिँ अहिले लास्ट 2 इयर्स भित्र अमेरिकामा गरिरहेका नेपालीहरूको लागि एउटा इन्भेन्टरी जस्तो कलेक्सन गरिरहेछन् कि कसले कुन लेभलमा कति एमाउन्टमा उहाँहरूले चाहिँ अनुदान गरिरहेका छन् भन्ने एउटा इन्भेन्टरी छ, जुन हाम्रो महासचिवले भोलि प्रेजेन्ट गर्नुहुन्छ होला. सानोमा म यति के भन्न चाहन्छु भने हाम्रा सबै दाजुभाइहरूले चाहिँ नेपालमा सहयोग गरेका छन् र भविष्यमा पनि सबैजना सहयोग गर्नेछन्. र एउटा अर्को कुरो के भन्छु भने तपाईहरु सबैजना एनआरएन को मेम्बरशिप भएर यसलाई चाहिँ संस्थालाई अझ मजबुत बनाइदिनुस्. धन्यवाद. पनि हुनेवाला नै छैन. एउटा जज बर्नार्ड शाहले भनेको छ सबभन्दा ठुलो कर्स भनेको पावर्टी हो. पावर्टी भएपछि त सबै प्रब्लम आउने हो भनेर मलाई लामो समयदेखि मलाई हेल्प गर्ने, मैले इट डजन्ट मिन द्याट मैले धेरै ठुलो सेक्टरमा गरेको छु मैले भनेको छैन, तर आई बिन ट्राइङ माई बेस्ट कि मैले एउटा गेल्सा भन्ने ग्लोबल एजुकेसन लिटरेरी सपोर्ट एसोसिएसन भनेर मैले चाहिँ नि गरेँ. त्यहीमा चाहिँ नि मेरो भिजन के भने ओल्ड वाइड बच्चाहरूलाई हेल्प गर्ने, तर अहिले नेपालमा फोकस गरेको छु. मैले पर मन्थ चाहिँ आई थिङ्क 200 देखि 300 सम्म मैले चाहिँ नि पठाइरहेको छु. त्यसले चाहिँ गरिब विद्यार्थीहरूलाई हेल्प गरिरहेको छु. इन द मिन टाइम हेरौँ, मेरो यो पेसा यही भएको कारणले इन द डेज टु कम मेरो भिजनमा अरूलाई पनि बाई इन भयो भने डेफिनेटली हेल्प गर्नु होला. र यो प्रोग्रामको भिजन मलाई भयङ्कर मन पर्यो. कति गर्न सकिन्छ अलिअलि गरियो भने पनि आई थिङ्क धेरै हुन्छ. अरू केही नभए पनि आफूले पढेको स्कुलमा हेर्नुहोस्, आफूले पढेको स्कुलमा मात्र थोरै केही गर्न सकियो भने पनि धेरै गर्न सकिन्छ भन्ने मेरो आग्रह हो. थ्याङ्क यू.